कलाकार पूजा महर्जन राजभण्डारीको मेरो अभिव्यक्ति नामक एकल चित्रकला प्रदर्शनी यस शुक्रबारबाट ललितपुरको कोवाहाल स्थित नेवात सेन आर्ट ग्यालेरीमा सुरु भएको छ। प्रदर्शनीमा नारी जीवनका विभिन्न पक्षहरूलाई उजागर गरिएका 18 कलाकृतिहरू राखिएका छन्। कलाकृतिहरूमा पूजाले आफूले जीवनमा भोगेका विभिन्न घटनाहरूलाई समेत उतारेकी छिन्। त्यस्तै चित्रकलाहरूमा प्रकृतिका सुन्दर उपहार, नारी र उनको सुन्दरता, कोमलता, सङ्घर्ष लगायतका विभिन्न पक्षहरू उजागर गरिएका छन्। नराम्रो कुराहरू, नारी हिंसा, नारीहरूको बारेमा जुन कुराहरू उठ्छन् नि, जसले गर्दा चाहिँ नारीहरू एकदम पीडित भएको यस्तो कुराहरू चाहिँ हामीले सुन्न पाउँछौँ आजकल। तर त्यो बाहेक पनि नारी भनेको यस्तो खालको छ, नारीको सुन्दरता पनि छ, नारीका खुसीहरू पनि छन्, नारीको कोमल कोमल भावहरू पनि छन् भन्ने कुरालाई चाहिँ लिएर मैले आफ्नो पेन्टिङमा चाहिँ त्यो कुरा देखाउन खोजेको छु। जस्तै कि अब नारीहरू जुन पीडाहरू, जुन कष्टहरू भोगेका छन्, सायद मैले त्यो आफूले चाहिँ प्रत्यक्ष रूपमा देख्न अथवा भोगेकै छैन। त्यही कारणले गर्दाखेरि चाहिँ अब म एउटा नारी छु, मेरो मैले अहिलेसम्म भोगेका कुराहरू जुन छ त्यसलाई चाहिँ कलाकार पूजाका चित्रकलाहरूमा समय, परिस्थिति, स्थानहरूलाई झल्काउने हिसाबले रङहरू प्रयोग गरिनुका साथै यसको उत्कृष्ट संयोजन गरिएको पाइन्छ। विशेष गरी उनले आफ्नो बाल्यकालदेखिका सम्झनाहरूलाई काव्यात्मक अभिव्यक्ति मार्फत प्रस्तुत गरेकी छिन्, जहाँ ग्रामीण परिवेशदेखि लिएर सहरी परिवेशसम्मका भावनाहरू अभिव्यक्त भएका छन्। कलाकृतिहरूको मूल्य ₹10,000 देखि ₹50,000 तोकिएको छ। ललित कला क्याम्पसबाट स्नातकोत्तर तह उत्तीर्ण राजभण्डारी यसअघि नै करिब 1 दर्जन संयुक्त कला प्रदर्शनी भइसकेका छन्। सो प्रदर्शनी महिना दिनसम्म चल्नेछ।